मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट सर्वसहमतिले पारित मिटर ब्याज सम्बन्धी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक दुई हजार असी राष्ट्रिय सभाबाट सर्वसहमतिले पारित भएको छ बिहिबारको राष्ट्रिय सभा बैठकबाट विधेयक पुनः पारित भएको हो विधेयक प्रतिनिधि सभाले संशोधन सहित पारित गरी पुनः राष्ट्रिय सभामा पठाएको थियो राष्ट्रिय सभाको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक दुई हजार असी माथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव राखेका थिए त्यसलाई राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिलसिन्हाले निर्णयार्थ प्रस्तुत गरेका थिए अध्यक्ष तिमिलसिन्हाले प्रस्तुत गरेको विधेयक ध्वनिमतका आधारमा पारित गरिएको घोषणा गरिएको थियो अब विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा जानेछ राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयक ऐनका रूपमा लागू हुनेछ